अफ द म्याच भेटेको छ अरे मेन अफ द म्याच नमस्ते एभ्रिवान स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो ब्लगमा मेरो नाम चाहिँ हो बिनु म चाहिँ बस्छु परशुरामकुण्डमा सो आज चाहिँ म तपाईँहरूलाई देखाउने छु मेरो बुढाको ट्रफीहरू सो आज चाहिँ उसको बर्थडे हो सो त्यही लागि मैले सोचे ट्रफी पनि देखाउँछु अनि सफा पनि गरिदिन्छु किनकि म यस्तो कहिल्यै गर्दैन हो सफा सो उसले मलाई भनिरहेको छ मेरो सामानहरू सफा गरिदिन यो हो त्यो भनेर सो त्यही लागि आज चाहिँ म गर्छु भनेर सोचेको अनि त्यही भिडियोलाई लास्टसम्म हेरिदिनु होला यहाँ चाहिँ हेर्नु सक्छ उसको ट्रफीहरू मेडलहरू चाहिँ छ है उसलाई चाहिँ धेरै भेटेको छ यस्तोहरू किनकि ऊ धेरै एक्टिभ हुन्छ क्रिकेटमा क्रिकेट भनेपछि चाहिँ अलिकति एडिक्ट छ ज्यादै एडिक्ट छ क्रिकेटको पुरा क्रेज छ उसलाई अनि धेरै चाहिँ म्यान अफ द म्याच भेटेको छ अरे म्यान अफ द म्याच अनि यो चाहिँ क्रिकेटको होइन यो चाहिँ कुन सेन्ट्रल लोसरमा भेटेको उसको नाम चाहिँ श्री विक्रम तामाङ सो त्यही हो हेर्न सक्छ उसको ट्रफीहरू अब चाहिँ म यो सफा गर्नेछु हेरिदिनु होला अब चाहिँ म लागेको सफा गर्नु लागि उसको ट्रफीहरू उसको ट्रफी चाहिँ धेरै प्यारो छ उसको लागि हो अनि मलाई बहुत बार भनिसकेको थियो सफा गर्दैन भनेर सो आज चाहिँ म फाइनली उसको लागि टाइम निकालेर सफा गर्दैछु किनकि टाइम पनि पाउँदैन हो मलाई म रेस्टुरेन्टमै कामसाम हुन्छ काम नभए पनि रेस्टुरेन्टमै बस्नुपर्छ हाम्रो रुम चाहिँ रेस्टुरेन्टको अलिकति टाढो छ अपोजिटमा सो त्यही लागि त्यहाँसम्म जानु चाहिँ मलाई पाउँदैन म चाहिँ मर्निङमा आउँछु मर्निङमा उठेर आएर चाहिँ म एकैचोटि बेलुका सुत्ने बेलामा मात्रै जान्छु रुम सुत्ने बेलामा चाहिँ पुरा थाकेको हुन्छ त्यतिखेर चाहिँ म सफा गर्नु सक्दिनँ सो त्यही लागि नगरेको थियो आज चाहिँ मैले फाइनली टाइम निकालेर गरेको हो हेर्न सक्छ धेरै धेरै ट्रफी भेटेको छ उसको उसलाई चाहिँ बहुत राम्रो लाग्छ क्रिकेट चाहिँ खेल्नु लागि अनि मैले चाहिँ पहिला फर्स्टमा मना गर्थेँ हो नखेल्नु धेरै नखेल्नु भन्थ्यो टाढो नजानु भन्थ्यो तर ऊ चाहिँ मान्थेन म चाहिँ भने अहिले चाहिँ वाक्कै भइसक्यो कि अनि मैले भन्नु पनि छोडेको अनि जान्छ ऊ आजकल पनि खेल्छ यताउता म्याच भयो भने चाहिँ अनि त्यही लागि आज चाहिँ ऊ तेजु गएको छु यहाँभन्दा 45 किलोमिटर अगाडि हेर्न सक्छ यहाँ चाहिँ मैले मुसिसकेको हो ट्रफीहरू अब चाहिँ म यसको जग्गामा राख्ने छु किन भन्दाखेरि उसले चाहिँ धेरै मिलाएर राख्छ हो भित्तामा यतापट्टि अलग साइडमा सो देखाउने छु तपाईँहरूलाई यतापट्टि चाहिँ भिडियो क्लियर आएन सो त्यही लागि हेरिदिनु होला फेरि पनि उसले चाहिँ धेरै मिलाएर राख्छ हो यसको ट्रफीहरू अनि यहाँ भित्तामा मिलाएर राख्छ सो म पनि त्यही राखिदिन्छु मजाले मिलाएर ताकि आउने बेलामा हेर्दा चाहिँ उसलाई राम्रो लागोस् भरे मैले उल्टापुल्टा मिलाएर राखेँ भने त्यसमा पनि उसले रिसान्छ नि फेरि किन मेरो सामान छोएर उल्टापुल्टा मिलाएर राख्यो भनेर अनि त्यही लागि मिलाउँदैछु अहिले चाहिँ अनि यहाँ चाहिँ म मेडलहरू मिलाउँदैछु उसको अनि मेडल चाहिँ धेरै माथि राखेको थियो कि अनि म चाहिँ यहाँ नसकेर चाहिँ माथि चढ्दा पनि सकिनँ अनि उफ्री लगाउँदैछु हेर्नु सक्छ ऊ चाहिँ लम्बा छ म चाहिँ अलिक सानो छु त हाइटमा अनि त्यही लागि उसले भेट्ने जग्गामा चाहिँ मैले चाहिँ भेट्दिनँ अनि म चाहिँ त्यही लागि उफ्री लगाउँदैछु सो त्यही लागि अब चाहिँ खत्तम मिलाइसक्यो मैले अनि यहाँ चाहिँ माथि चाहिँ खादा लगाएर राखेको थियो त्यही मिलाएको मैले खादा अहिले चाहिँ सो अब चाहिँ मेरो मिलिसक्यो काम खत्तम सो हेर्नु सक्छ उसले चाहिँ यस्तो गरेर मिलाएर राखेको थियो सो मैले पनि मिलाएर राखिदिएँ अब सो यति नै थियो आजको भिडियो थ्याङ्क यू सो मच फर वाचिङ